नमस्कार, लोकसेवाको तयारी गरिरहनु भएका साथीहरूलाई लोकसेवा च्यानलमा हार्दिक स्वागत छ। आज म घरेलु हिंसाको बारेमा यहाँलाई जानकारी दिन गइराखेको छु। घरेलु हिंसा कसुर सजाय ऐन अन्तर्गत रहेर घरेलु हिंसाको बारेमा भन्न गइराखेको छु। आशा छ यहाँले यो भिडियो हेरिसकेपछि कमेन्ट मार्फत भिडियोको बारेमा प्रतिक्रिया दिनुहुनेछ। घरेलु हिंसा भनेको के हो? कुनै पनि व्यक्तिले घरेलु सम्बन्ध भएको कुनै व्यक्तिलाई दिएको शारीरिक, मानसिक, यौनजन्य र आर्थिक यातनालाई सम्झनु पर्दछ भनेर घरेलु हिंसा कसुर सजाय ऐनले भनेको छ। अर्थात् घरेलु सम्बन्ध भएको कुनै पनि व्यक्तिले अर्को व्यक्तिलाई, होइन, यसमा चाहिँ बाबुले छोरीलाई अथवा छोरालाई अथवा आमाले छोरीलाई अथवा सासुले बुहारीलाई अथवा बुहारीले सासुलाई अथवा श्रीमानले श्रीमतीलाई, जोसुकैलाई पनि यदि शारीरिक रूपमा, मानसिक रूपमा, शारीरिक रूपमा भनेको कुटपिट गरेर, मानसिक रूपमा भनेको होइन मान्छेलाई मानसिक रूपमा एउटा दुःख पुग्ने गरी अथवा मानसिक रूपमा चाहिँ टर्चर पुग्ने गरी यदि केही भन्छ भने, त्यसै गरी यौनजन्य रूपमा अथवा आर्थिक रूपमा दिएको यातनालाई सम्झनु पर्दछ भनेर भन्न खोजिएको हो। अब घरेलु हिंसा त हुन्छ, तर घरेलु हिंसाको लागि चाहिँ अब उजुरी गर्न जाने निकायहरू कहाँ छन् त भन्दाखेरि, सबैभन्दा पहिले अहिले स्थानीय निकायमा उजुरी गर्न सकिन्छ, त्यसै गरी प्रहरी कार्यालयमा पनि उजुरी गर्न सकिन्छ, राष्ट्रिय महिला आयोग र अन्तिममा भनेको अदालतमा मुद्दा दायर गर्न सकिन्छ। स्थानीय निकाय, प्रहरी कार्यालय, महिला, राष्ट्रिय महिला आयोगमा यदि कुरा मिलेन भने, होइन, यसलाई चाहिँ अदालतमा दायर गरिन्छ यो मुद्दा चाहिँ। अब मुद्दा कसरी दायर गरिन्छ त भन्दाखेरि, मुद्दा चाहिँ घरेलु हिंसा कसुर सजाय ऐन 2066 अनुसार दायर गर्नुपर्दछ, जसमा चाहिँ मुद्दा दायर गर्दा लिखित वा मौखिक उजुरी दिएर गर्न सकिन्छ। र यो कसले गर्न सक्छ भन्दाखेरि, पीडित व्यक्ति स्वयंले पनि गर्न सक्छ अथवा उसको घर परिवारका कोही व्यक्तिले पनि गर्न सक्छन्, अथवा घरेलु हिंसाको बारेमा देखेको, जानेको वा सुनेको व्यक्तिले पनि उजुरी गर्न सक्छ। त्यो चाहिँ लिखित रूपमा वा मौखिक रूपमा प्रहरी कार्यालय समक्ष गएर, स्थानीय निकाय समक्ष गएर अथवा राष्ट्रिय महिला आयोग समक्ष गएर गर्न सक्दछ। त्यस्तै अब मेलमिलाप गराउने, घरेलु हिंसामा सबैभन्दा पहिला मेलमिलापलाई नै एकदम धेरै जोड दिइन्छ। यदि मेलमिलाप गराउन सकिएन भने अन्त्यमा आवश्यक कागजात सम्बन्धित निकायले 15 दिनभित्रमा अदालतमा पठाउँछ। भन्नुको मतलब हो, प्रहरी कार्यालय, राष्ट्रिय महिला आयोग, स्थानीय निकायमा चाहिँ सबैभन्दा पहिला घरेलु हिंसाको बारेमा मौखिक वा लिखित उजुरी दिइसकेपछि मेलमिलाप गराउने कोसिस गरिन्छ। यदि सो हुन सकेन भने यो 3 निकायमध्ये जुनसुकै निकायमा त्यो घटना गएको छ, त्यो निकायले चाहिँ आवश्यक कागजातहरू चाहिँ 15 दिनभित्र अदालतमा पठाउँछ। अदालतले सोही उजुरीको आधारमा कारवाही र किनारा गर्छ। अर्थात् अदालतले पनि के गर्छ त भन्दाखेरि, मेलमिलाप गराउन धेरै कोसिस गर्छ। यदि मानेन भने त्यही कारवाही, त्यही जुन सम्बन्धित कागजात हुन्छ, आएको कागजातहरू, त्यसैको आधारमा त्यो मुद्दाको चाहिँ कारवाही अथवा किनारा गर्छ। पीडितलाई तत्काल संरक्षण दिन आवश्यक ठानेमा, होइन, पीडितलाई तत्काल संरक्षण दिन आवश्यक ठानेमा अदालतले उजुरीको अन्तिम निर्णय नभएसम्म पीडकका नाममा आवश्यक आदेश दिन सक्छ। यो भन्नुको अर्थ के हो भने, यदि पीडितलाई चाहिँ अपहरण गर्ने अथवा मार्ने लगायतका केही पनि कुराहरू हुन सक्छन्, अथवा सबूत मेटाउन खोज्ने लगायतका जुन पनि कुराहरू हुन्छन् नि, यदि हो त्यो गर्न सक्छ पीडकले भन्ने लागेमा चाहिँ उसले पीडकका नाउँमा चाहिँ आवश्यक आदेश दिन सक्छ। उसलाई थुनाउने पनि हुनसक्छ अथवा केही पनि हुनसक्छ, त्यस्तो खालको केही पनि आदेशहरू दिन सक्छ। पीडितको अनुरोधमा उजुरी सम्बन्धी कारवाही र सुनवाई बन्द इजलासमा गराउन सक्ने अदालतले चाहिँ, पीडितले यदि अनुरोध गरेमा म खुल्ला रूपमा यो मुद्दाको फैसला अथवा यो मुद्दाको कारवाही नहोस् अथवा सुनवाई नहोस्, बन्द इजलासमा होस् भनेर भन्यो भने बन्द इजलासमा चाहिँ गराउन सक्छ। र यदि होइन, खुलै रूपमा गर्दा पनि ठिक छ भन्ने उसलाई लाग्छ भने खुल्ला इजलासमा पनि गराउन सक्छ। क्षतिपूर्ति भराउने काम गर्छ। यदि पीडित व्यक्ति चाहिँ शारीरिक वा मानसिक रूपले अशक्त भएमा नगद जरिवाना गराउने काम पनि गर्दछ अदालतले। त्यस्तै घरेलु हिंसामा अनुसन्धान र मुद्दा दर्ता एवं फैसला,
कसरी हुन्छ त भन्दाखेरि प्रहरी कार्यालय महिला आयोग स्थानीय निकायमा मुद्दा दर्ता हुन्छ सबैभन्दा पहिला त्यसपछि उजुरी लिखित वा मौखिक रूपमा हुन सक्दछ हैन उजुरी चाहिँ लिखित अथवा मौखिक रूपमा पनि दिन सकिन्छ त्यस्तै उजुरी दर्ता भएपछि पीडकलाई तुरुन्तै बोलाएर बयान गर्नुपर्दछ उजुरी दर्ता भयो भने जो व्यक्तिले अर्कोलाई दुःख दिएको छ पीडक भनिन्छ उसलाई चाहिँ बोलाएर तुरुन्तै बयान गराइन्छ पीडितलाई आवश्यक परेमा उपचारको व्यवस्था पनि गर्ने गर्छ यो कुरा चाहिँ प्रहरी कार्यालयले पनि गर्न सक्छ स्थानीय निकायले पनि गर्न सक्छ यसको चाहिँ उपचारको व्यवस्था गर्न सक्छ यदि केस सीरियस छ भने र पीडितलाई सुरक्षाको प्रबन्ध गर्ने काम पनि गर्दछ त्यस्तै दुवै पक्षले चाहेमा मेलमिलाप हुन सक्दछ र यसको चाहिँ सधैँ बन्द इजलासमा चाहिँ सुनवाई गर्ने कोसिस गरिन्छ त्यसैभरि यो चाहिँ संक्षिप्त कार्यविधि अन्तर्गत फैसला गराइन्छ अथवा फैसला हुन्छ उजुर गर्ने हदम्याद 90 दिनको हुन्छ यदि कोही घरेलु हिंसामा पर्नु भएको छ भने उहाँहरूले चाहिँ उजुरी गर्ने म्याद भनेको 90 दिनको हुन्छ त्यस्तै घरेलु हिंसा कसुर सजाय ऐन 2066 कसुर गर्ने कसुरदारलाई गरिएको सजाय सम्बन्धी व्यवस्था अब के छ त भन्दाखेरि घरेलु हिंसा कसुर सजाय ऐन 2066 चाहिँ कसुर गर्ने कसुरदारलाई चाहिँ के कस्तो सजायको व्यवस्था गरिएको छ भन्दाखेरि तेजाब छर्कने अङ्गभङ्ग वा शारीरिक यातना दिएमा तेजाब छर्किने काम गरेमा अङ्गभङ्ग वा शारीरिक यातना दिएमा कानुन बमोजिम सजाय हुन्छ भन्नुको अर्थ तेजाब छर्कने अङ्गभङ्ग वा शारीरिक यातना दिएमा कानुन बमोजिम भनेको यिनीहरूकै लागि जुन कानुन बनेको छ सोही अनुरूप चाहिँ त्यस्तो व्यक्तिलाई सजायको व्यवस्था गरिन्छ माथि उल्लेखित बाहेक भनेको यो तेजाब छर्कने बाहेक या माथि जुन एक नम्बरमा भनेको छ यो बाहेक अन्य कसुर गरेमा 3-25,000 रुपियाँ जरिवाना एवं 6 महिना कैदको व्यवस्था गरिएको छ मतियारलाई मुख्य दोषीलाई हुने सजायको आधा सजायको व्यवस्था गरिएको छ मतियार भनेको जो चाहिँ यदि यो घटना गराउनको लागि उक्साउने काम गर्छ नि जसले चाहिँ उक्साहट गर्छ उसलाई चाहिँ मुख्य दोषीलाई यदि हाम्रो चाहिँ 25,000 जरिवाना हुनेछ भने उसलाई चाहिँ के हुन्छ त भन्दाखेरि उसलाई चाहिँ त्यसको आधा जरिवाना हुन्छ त्यसै गरी यदि मुख्य दोषीलाई चाहिँ 6 महिना कैद हुनेछ भने मतियारलाई चाहिँ 3 महिना कैदको व्यवस्था गरिन्छ त्यस्तै एकपटक घरेलु हिंसा गरेको व्यक्तिले पुनः चाहिँ फेरि घरेलु हिंसा गर्यो भने पटकै पछि दोब्बर सजाय हुन्छ पहिला जति सजाय थियो त्यसको ठ्याक्कै डबल सजाय हुन्छ यदि कसैले एकपटक घरेलु हिंसा गरिसकेको छ र उसले फेरि दोस्रो पटक अथवा तेस्रो पटक गर्यो भने सार्वजनिक पदमा बहाल रहेको व्यक्तिले एसएन विरुद्ध कसुर गरेमा निजलाई थप 10% सजाय हुन्छ यदि सार्वजनिक पदमा बहाल रहेको व्यक्ति चाहिँ यदि यस्तो घरेलु हिंसा सम्बन्धी कसुर गर्दछ भने उसलाई चाहिँ अरू व्यक्तिलाई हुने साधारण व्यक्तिलाई हुने सजायमा चाहिँ 10% थप गरेर सजाय हुन्छ र आदेशको पालना गरेन भने यदि कसैले आदेशको पालना गर्दैन अदालतको फैसलालाई चाहिँ अदालतको अवहेलना गर्छ अदालतको फैसलाको पालना गर्दैन भने उसलाई 2-15,000 सजाय हुने व्यवस्था उल्लेख गरिएको छ यहाँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया जनाई यस भिडियोलाई लाइक सेयर गरी लोकसेवा च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि यहाँहरूको लागि अन्य भिडियो बनाउन मलाई हौसला प्राप्त होस् हस्त धन्यवाद।